विघटन बदर यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। प्रतिनिधि सभा विघटन गर्ने सरकारको पुस 5 गतेको निर्णयलाई सर्वोच्च अदालतले आज बदर गरिदिएको छ। आज साँझ करिब 6:15 बजे आएको यो फैसलामा आखिर के छ र अबको नेपालको राजनीति संवैधानिक हिसाबले कानुनी हिसाबले नेपालको राजनीति अब कतातर्फ जान्छ। आज हामी यो विशेष श्रृङ्खलामा यसै बारेमा विशेष बहस गर्नेछौँ। यतिखेर भने हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, त्यसै गरी नेपाल बार एसोसिएसनकै वर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ। स्वागत छ कार्यक्रम दुवैजना। धन्यवाद छ। के छ भन्नुहोस् त, यो जुन खालको प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेको फैसला आज एक खालको सनसनीपूर्ण होइन, धेरै अपेक्षा अथवा यसको पक्षमा विपक्षमा अदालतभित्र मात्रै होइन, बाहिर चिया पसलदेखि लिएर हरेक घरमा मानिसहरू एउटा विभक्त थिए, ध्रुवीकरण भएको थियो होइन। यो कस्तो खालको फैसला आयो, यसले भन्छ चाहिँ ठ्याक्कै के बुझ्ने गरी भनिदिनुहोस् त। होइन, अहिले यो जुन पुसको 5 गते हाम्रो प्रधानमन्त्री केपी ओलीजीले संविधानको धारा 76 को 1 अनि त्यस्तै तपाईँको 76 को 7 र 85 धारालाई टेकेर संसद विघटन गर्नुभएको थियो। 5 वर्ष कार्यकालको संसदलाई विघटन गरेको कुरामा सम्मानित सर्वोच्च अदालतमा निवेदकहरूले आफ्नो रिट लिएर जानुभयो। यो लामो छलफल पछाडि सर्वोच्च अदालतका 5 जना सम्मान्य प्रधान न्यायाधीशज्यू लगायत मान्य न्यायाधीशज्यूहरूले एक मतले ओलीजीको जुन कदम हो, ओलीजीले जसरी विघटन गर्नुभएको थियो यो गैर कानुनी गैर संवैधानिक छ र जुन किसिमले उहाँले विघटन गर्नुभएका आधारहरू खुलाउनु भएको थियो त्यसलाई पनि मान्यता दिएन सर्वोच्च अदालतले। र यो गैर कानुनी छ भनेर पहिल्यैकै अवस्थामा संसद रहेको भनेर फैसलामा उल्लेख गरेको छ। जुन हिजोको पोजिसन थियो नि, त्यो संसद बोलाउनुभन्दा पहिलाको पोजिसनमा 4 गतेकै स्थितिमा संसद छ भन्ने र त्यसको निरन्तरता हुन्छ भनेर यो फैसलाले बोलेको छ। त्यसैले गर्दाखेरि अहिले हामीले के कुरामा खुसी हुनुपर्छ भने यसले नेपालमा संवैधानिक सर्वोच्चता कायम गरेको छ, कानुनी शासनको प्रत्याभूति गरेको छ र स्वतन्त्र र निष्पक्ष न्यायालय छ भन्ने कुराहरूकै प्रत्याभूति गरेको छ। आज हेर्नुहोस्, यहाँ मान्छेले तरह तरहका कुरा गरेका थिए होइन, त्यो सारा तपाईँको के छ भने जुन किसिमका कन्फ्युजन क्रिएट भइरहेको थियो सरकारी पक्षबाटै मात्रै, फेरि त्यो कन्फ्युजनलाई पनि के छ भने चिरेर संविधानमा मात्रै सर्वोच्च अदालत हिँड्छ, संवैधानिक इजलास हिँड्छ भन्ने कुराहरूको आज प्रत्याभूति भएको छ। र यो ऐतिहासिक क्षण पनि हो नेपालीहरूको, किनभने 8 वर्ष लगाएर बनाएको संविधान सभाले गरेको संविधान त्यो करिब करिब कोल्याप्स अवस्थामा थियो, मृत अवस्थामा थियो। आजबाट पुनर्जीवन प्राप्त गरेको छ। अबका 13 दिनभित्रमा पार्लियामेन्ट आउँछ, 13 दिनभित्र बोलाऊ भनेर तपाईँको सबैलाई भनेको छ, सरकारलाई भनेको छ, राष्ट्रपतिजीलाई भनेको छ, सभामुखजीलाई भनेको छ। त्यसरी तपाईँको जम्मै निकायहरूलाई आदेश पनि दिएको छ। अब 13 दिन पछाडि संसद आउँछ, प्रतिनिधि सभाको बैठक बस्छ होइन त, होइन आउनु पर्यो र त्यसले आफ्नो फङ्सन सुरु गर्छ। मैले यहाँ सोध्न खोजेको चाहिँ म अब आएँ नेपाल बार एसोसिएसनका वर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ, दुवैजना अब नेपाल देशभरिका वकिल साहबहरूको छाता सङ्गठनका अध्यक्ष र पूर्व अध्यक्ष समेतवश आज यहाँहरूसँग छलफल गर्न पाइरहेको छु होइन। अब 13वटा रिट निवेदन परेको थियो प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको विरुद्धमा, र त्यसमा आज उत्प्रेषण परमादेश भन्ने विषयमा फैसला भएको छ है। यो उत्प्रेषण परमादेश भनेको के हो, यसमा अब पुनरावेदन हुन्छ कि हुँदैन अर्को पक्षले चाह्यो भने होइन। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ पुस 5 यता आज हामी बोल्दै गर्ने समयसम्म होइन, यो बिचमा चाहिँ प्रतिनिधि सभा के मृत्यु पुनर्जीवन पायो अथवा पुस 4 गते जस्तो थियो त्यसकै निरन्तरता हो के हो, यो 3वटा प्रश्नको सपाट जवाफ पाउँ त। एकदमै सबभन्दा पहिला त हाम्रो सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चता र कानुनी राज्यको प्रत्याभूति संविधानले जो गरेको छ र अघि पछि जस्तै सर्वोच्च अदालत संविधान इजलासले निरन्तरता दिने जो फैसला गर्यो, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने काम गर्यो र यसले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदमलाई बदर गर्ने काम गर्यो। उत्प्रेषणको आदेशद्वारा प्रतिनिधि सभा विघटनको जुन असंवैधानिक सिफारिस र
राष्ट्रपतिको जो आदेश हो त्यसलाई बदर गरिदिएको छ। उत्प्रेषणको आदेश भनेको के हो भन्दाखेरि गैर संवैधानिक गैर कानुनी काम कुनै निर्णय गर्दछ भने त्यस्तो अवस्थामा सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र प्रयोग गरिकन बदर गर्ने काम जो गर्दछ न्यायिक अधिकार प्रयोग गरेर त्यसलाई उत्प्रेषणको आदेश भन्छ भने उत्प्रेषण परमादेश परमादेश भनेको के त भन्दाखेरि त्यस किसिमबाट संविधान बमोजिम कानुन बमोजिम कार्यान्वयन गर्नको लागि सर्वोच्च अदालतले आफ्नो न्यायिक असाधारण अधिकार प्रयोग गरेर परमादेश जारी गर्ने। जस्तो भनौँ न यहाँ प्रश्न उठेका छन् यो कहाँ प्रतिस्थापना गर्ने व्यवस्थै छैन, यो कहाँ हुन सक्दछ भन्ने जो हिजोका दिनमा भाषणमा बोल्ने गर्दथे नि, संविधानमा त पुनर्स्थापना यसरी गर्नुपर्दछ भन्ने थिएन नि। जहाँनिर असंवैधानिक काम हुन्छ जहाँनिर गैर कानुनी काम हुन्छ त्यो अवस्थामा उत्प्रेषणको आदेशद्वारा बदर गर्ने र कानुन बमोजिम संविधान बमोजिम पुनर्स्थापना गर्ने काम गर्ने परमादेश हो। र तपाईले जुन भन्नुभएको छ दोस्रो मैले दुईटा चिज राखेँ। तेस्रो कुरा के रह्यो भन्दाखेरि विरुद्धमा पुनरावेदन हुन्छ कि म कुरा राख्दैछु। यो संवैधानिक इजलासबाट भएको फैसला उपर सर्वोच्च अदालतमा पुनरावेदनको त व्यवस्थै छैन। सर्वोच्च फैसला उपर पुनरावेदन लाग्दैन। सर्वोच्च अदालतको फैसला उपर पुनरावलोकन गर्न सक्ने जो व्यवस्था हो संविधानले गरेको व्यवस्था हो त्यो संवैधानिक इजलासको फैसला उपर पुनरावलोकन लाग्दैन, यो अन्तिम भयो। र त्यसकारण गर्दाखेरि के त भन्दाखेरि यस किसिमबाट भएको जुन फैसला अनुसारको जो परमादेश अनुसारको जो निर्णय भएको छ तपाईले जो सोध्नु भएको छ यो कुन स्थितिमा भयो त भन्दाखेरि मृत अवस्थामा यो यसले के देखायो त भन्दाखेरि 5 गते भन्दा अगाडि यो आदेश जो आएको राष्ट्रपतिबाट जो असंवैधानिक आदेश जो भएको छ त्यो मिति भन्दा अगाडिको स्थिति जे छ प्रदेश सभा डेली कायम भएको छ। त्यही कारणले गर्दाखेरि 6 महिनाभित्र प्रदेश सभा बोलाउनु पर्ने जो व्यवस्था हो नगरेको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि अब आजको मितिबाट 13 दिनभित्र प्रदेश सभा विधिवत ढङ्गबाट बोलाऊ भनेर राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई प्रदेश सभाको सभामुख समेतलाई चाहिँ परमादेश जारी गरेको छ। यसकारणले गर्दाखेरि यो मृत अवस्थामा होइन कि यो चाहिँ हिजोका जुन दिनमा थियो त्यही अनुसार निरन्तरता यसले पाएको छ। भनेपछि बीचको समयमा चाहिँ त्यहाँ जुन मृत अवस्था भनेर पुस 5 यता आजसम्म चाहिँ प्रतिनिधि सभा मृत अवस्था भनेर बुझ्ने होइन कि पुस 4 कै यो निरन्तरता भनेर बुझ्नु पर्यो। निरन्तरता हो। यसले पुनर्स्थापना सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गरिदिनुको मतलब के त भन्दाखेरि हिजोको दिनमा निर्वाचन बाट आएको जो संविधान बमोजिम भएको निर्वाचन हो त्यो कन्टिन्यू हो, प्रदेश सभालाई कन्टिन्यू बनाएको छ यसले चाहिँ हो। यहाँ जस्तो फैसलामा सबै कुरा राखिदिएको छ कि जुन जस्तो 6 महिनाभित्र संसद बोलाउनु पर्ने त्यो बोलाएको थिएन हैन। यो बिचमा जे भए तापनि अब 13 दिनभित्र बोलाएपछि त्यो नै कन्टिन्यू हुन्छ भनेर 13 दिनको डेड लाइन दिएको छ नि। हजुर त्यो परमादेश हो। हजुर हेर्नुस् आजको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु पर्यो। फेरि यो के भनेपछि यही संक्षिप्त आदेश नै अहिले फुल टेक्स्ट ल्याउन टाइम लाग्ने भएको कारणले यही संक्षिप्त आदेश नै यो मतलब आधिकारिक आदेश हो भन्ने पनि यसमा लेखेको छ। यो जुन फैसला हामीसँग छ अहिले हजुर हाम्रो हातमा छ। अब यो त लामै छ 20 पेज जति छ हैन। अब यो भन्दा ठुलो हुन्छ लार्जर तर यसलाई नै संक्षिप्त आदेश नै यो आधिकारिक आदेश हो भन्ने किसिमले यसरी बोलेको छ। त्यसकारणले 13 दिनभित्रमा तिमीले संसद बोलाऊ है भनेर भनेको कुरा द्याट इज द फाइनल, द्याट इज द परमादेश। अब हाम्रा दर्शकहरूलाई ठुलो रुचिको विषय हुनसक्छ, हाम्रो हातमा छ, तपाईँको हातमा नि छ, मैले पनि ल्याएको छु यो उत्प्रेषण परमादेश फैसला होइन। यसमा चाहिँ ठ्याक्कै कहाँनिर भन्ने यहाँ छ त ल भनिदिनुहोस् त। यो सर्वोच्च अदालतले चाहिँ स्पष्ट ढङ्गबाट धेरै लामो छ, यत्रो डिटेल पर्दैन, म छोटकटमा ठ्याक्क भनिदिन्छु तपाईँलाई। यहाँ यो संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनका लागि सम्मान्य राष्ट्रपति समक्ष गर्नुभएको 77/9/5 को सिफारिस तथा सो बमोजिम सम्मान्य राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेत सम्बन्धित सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। हेर्नुहोस् उत्प्रेषण सोध्नु भएको थियो नि, यो डिसिजनहरू बदर गर्नलाई उत्प्रेषण चाहिन्छ। उत्प्रेषण भने चाहिँ ठ्याक्कै के हो? त्यो बदर गर्ने त्यो विशेषाधिकार सर्वोच्च अदालतको त्यो 5वटा उले रिटहरू हेर्न पाउँछ। कुनै यस्तो डिसिजन भएपछि त्यो डिसिजनलाई बदर गर्नका लागि उत्प्रेषणको माग गरिन्छ। त्यस पछाडि यहाँ अरू जस्तो म धेरै लामो निवेदन गर्दैन, जस्तो के भन्यो भनेपछि यो प्रतिनिधि सभाको 6औं अधिवेशन मिति 77/3/18 मा
अन्त्य भएको र संविधानको धारा 93 को उपधारा 1 बमोजिम अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान हुनुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए पनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानी यो आदेश जारी भएको मितिले 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बैठक बोलाई बैठकको लागि आवश्यक व्यवस्था गराउन भनी प्रत्यार्थी मध्येका राष्ट्रपतिको कार्यालय शीतल निवास प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार सम्माननीय प्रधानमन्त्री केपी ओली सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश जारी गरिदिएको छ। हेर्नुहोस् यो अहिलेको क्रक्सको यो मूल फैसलाको भनेपछि पुस 5 गते सम्माननीय प्रधानमन्त्री ज्यूबाट प्रतिनिधि सभा विघटन गर्ने भनेर गरिएको सिफारिस र तत्काल राष्ट्रपति ज्यूले गर्नुभएको सदरलाई यसले अवैधानिक त्यसलाई प्रारम्भदेखि नै बदर गरिदिएको छ भनेपछि 5 गतेको जुन मितिमा आदेश भयो ती प्रारम्भदेखि नै बदर हुनुको भनेपछि अगाडिको सम्माननीय राष्ट्रपति ज्यूले गरेको विघटन भएन भन्ने ठहर भयो थियो। त्यतिखेर पनि प्रतिनिधि सभा मुलुकमा थियो, अहिले पुनर्स्थापना भयो भनेर बुझ्ने होइन त्यसो हो भने होइन त्यसैलाई कन्टिन्युएसन भनेको छ होइन हाम्रो ल्याङ्ग्वेजमा सजिलो पुनर्स्थापना भन्ने हो मान्छे ठ्याक्क बुझ्छ के। भनेपछि गैर संवैधानिक ढङ्गबाट प्रधानमन्त्रीले नभएको अधिकारको प्रयोग गरेर सिफारिस गरेका थिए, राष्ट्रपतिले त्यसै अनुसार गर्नुभएको थियो, त्यसकारण त्यो चाहिँ कार्यान्वयनमा आएको रहेनछ, प्रतिनिधि सभा विघटनै भएको छैन भन्ने उसमा बदर गरिदिएर यथास्थिति यो फैसलाले अब के बुझ्नु पर्यो भने हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुर संसद 5 वर्षसम्म चल्छ। हेर्नुहोस् त्यो संसदले दिएको सरकारले विश्वासको मत प्राप्त गरिसकेपछि 5 वर्षसम्म उसले काम गर्नुपर्छ भनेको हो। 5 वर्ष फिक्स टर्म पार्लियामेन्ट भनेर बेलायतीहरूले पनि बनाएको छ, त्यो 2011 मा अहिले कानुनै बनाएको छ। हजुर हामीले पनि के भन्यौँ भने अब 5 वर्षसम्म संसद चलाऊ र त्यो संसदले दिएको सरकारले पनि 5 वर्षसम्म काम गर्ने स्थिरता देऊ, अस्थिर नहौ। र यसले के भन्यो भने जस्तो अब म कानुनभन्दा माथि छु भन्ने कसैको सोच छ भने त्यो पनि गलत हो भन्यो। हेर्नुहोस् अब कानुनी राज्यको प्रत्याभूति जस्तो अब मेसेन्जर टु प्राइम मिनिस्टरसम्म नागरिक हामी छँदैछौँ, नागरिक समाज छँदैछ, कानुन व्यवसाय छँदैछ, सारा पेसाकर्मीहरू छँदैछन्, सबैले संविधान मान्यता छँदैछ। तर जसले मैले संविधानभन्दा म माथि छु, संविधान मैले भने अनुसार चल्नुपर्छ भन्ने जुन एउटा सोच थियो नि त्यसले अब हेर्नु सदाका लागि अन्त्य गरिदिएको छ हाम्रो यो फैसलाले। र अब कुनै पनि शासकले यो हिम्मत गर्ने छैनन् कि पार्लियामेन्ट विघटन गर्ने समयभन्दा अगाडि नै के छ भने आफ्ना इच्छाका कुराहरू लगाएर लाद्न खोज्ने नेपाली जनतालाई त्यसको मुक्त गरेको छ। आज यो हिस्ट्रिकल म त सामान्य सर्वोच्च अदालतलाई र त्यो न्यायमूर्तिजीहरूलाई पनि यो फैसलाले एउटा हिस्ट्रिकल नेपालीको एउटा जीवन्तता दिएको छ र संविधानको पनि के छ भने पुनर्जीवित गरेको छ। किनभने हिजोसम्म जसरी एउटा कन्फ्युजनमा थियो नि, देश अराजकता गइरहेको थियो, त्यसलाई पनि आज लिकमा ल्याएको छ। त्यसैले गर्दाखेरि यो सबै खुसीको दिन हो। यसमा मलाई लाग्छ हाम्रो अहिलेको प्राइम मिनिस्टर पनि भोलि कुनै न कुनै दलको एउटा टिमको नेता भएर बसिरहनुहुन्छ। उहाँको आज जन्मदिन पनि परेको छ होइन। अब चण्डेश्वरजी म तपाईँका आएँ, यो फैसलाको आधार के अब यहाँ धारा 76 का 1, 2, 3, 4, 5 अनि 7 का कुराहरू, त्यसै गरी 85 का कुराहरू थिए, अझ अवशिष्ट अधिकार हुन्छ प्रधानमन्त्रीलाई संसदीय व्यवस्थामा नभनिए पनि त्यसको मर्मले त्यही भन्छ भन्ने खालका तर्कहरू वरिष्ठ अधिवक्ताजीहरू गरिरहनु भएको थियो होइन। के आधारमा आयो त त्यो कुरो चाहिँ कहाँ खुलाएको छ फैसला, मलाई भन्नुहोस् त। हामीले छलफल तर्कहरू आफ्नो ठाउँमा हुन्छन्, तर संविधानले हिजोको 47 सालको संविधानभन्दा फरक किसिमबाट 2072 सालमा आएको संविधानले प्रष्ट रूपमा के भन्यो भन्दाखेरि धारा 76 अनुसार प्रतिनिधि सभाले प्रधानमन्त्री दिनुपर्दछ र त्यस किसिमको विश्वासको मत प्राप्त प्रधानमन्त्री हुन नसकेको अवस्थामा प्रतिनिधि सभा विघटन नसक्ने व्यवस्था धारा 76 को 7 मा छ र त्यो ठाउँमा बाहेक अन्यत्र रहेको भन्ने कुरा धारा 85 मा छ। यस संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको वर्ष कति अवधि कति हुन्छ 5 वर्षको हुन्छ। भर्खरै हाम्रो पूर्व अध्यक्षले भन्नुभयो जस्तै यसको अवधि 5 वर्ष भयो। अब यो 5 वर्षको अवधि छँदैको अवस्थामा असंवैधानिक किसिमबाट जो विघटन गरियो नि, यसले के गर्यो भन्दाखेरि सर्वोच्च अदालतको उत्प्रेषणको आदेशले परमादेशले के गर्यो भन्दाखेरि 5 वर्षसम्म कन्टिन्यू रहने भयो। अब के हुन्छ त भन्दाखेरि प्रतिनिधि सभाको
बैठक 13 दिनभित्र हुन्छ त्यो प्रधानमन्त्रीले राष्ट्रपतिले बोलाउनु पर्दछ र राष्ट्रपति मात्रै होइन यो परमादेश के गर्यो भन्दाखेरि सभामुख स्वयंले पनि बोलाउन सक्ने तिनैवटा संस्थालाई यसले चाहिँ परमादेश जारी गरेको छ। त्यसकारण गर्दा यो तिनैवटा संस्था सभामुखले बोलाउन सक्ने भन्ने चाहिँ अन्तिममा छ। अन्तिममा सेनेट भर्खरै हाम्रो पूर्व अध्यक्ष सम्माननीय सभामुख अग्निप्रसाद सापकोटालाई पनि यो परमादेश जारी गरिएको छ भनिएको छ। त्यसकारणले गर्दाखेरि अब चाहिँ के त भन्दाखेरि असंवैधानिक कदम चाल्नु हुने प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको असंवैधानिक कदमलाई समर्थन गरेर आदेश गर्ने राष्ट्रपतिज्यूको कदम जुन उत्प्रेषणको द्वारा बदर भइसके पछाडि अब प्रदेश सभामा यो जुन छलफल हुन्छ यो असंवैधानिक कदमलाई करेक्सन सर्वोच्च अदालतले गरिसके पछाडि हजुर अब प्रदेश सभाले ट्र्याकमा लैजाने। अब हेर्नुहोस् है चण्डेश्वरजी, म अब के हुन्छ अब संवैधानिक ढङ्गबाट मुलुक कसरी अगाडि बढ्छ म विशेष अहिले छलफल गर्छु नि। त्योभन्दा अगाडि केही जिज्ञासाहरू हाम्रा दर्शकको पनि हुनसक्छ क्या। योभन्दा अगाडि ठुलो हल्लाहरू थिए है, सेटिङ हुँदैछ सर्वोच्च अदालतमा त्यसकारण पुनर्स्थापना हुँदैन भन्ने खालका हल्लाहरू, अथवा सेटिङ भयो भने चाहिँ पुनर्स्थापना हुन्छ भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभयो भन्ने खालका कुराहरू आइरहेका थिए होइन। सर्वोच्च अदालतप्रति एक खालको मान मर्दन गर्ने कुरा हो भन्छौँ हामी चाहिँ यसलाई, दुवै पक्षबाट भएका कुराहरू। किनभने अदालत भनेको अदालत हो र त्यसले निष्पक्ष न्याय गर्छ भन्ने कुराको अपेक्षा नेपाली जनतालाई छ। अब अहिले आफ्ना व्याख्याहरू होलान्, यतिखेर चाहिँ के त हो त्यसो भने प्रधानमन्त्रीज्यूले भनेको जस्तो कुराहरू अथवा सेटिङका कुराबाट केही भएका छन् कि होइन? साँच्चै संविधानका धाराहरूले त्यो खालको अवधारणा त्यो दिएको थियो, आधार दिएको थियो, त्यस अनुसार भयो कि के भयो होला? शेरबहादुरजी अलिकता भन्नु कि यहाँलाई। यो अलिकति म कुरा राख्छु के त भन्दाखेरि यो पुसको 5 गते भन्दा अगाडि एउटा तपाईँलाई चाहिँ अलिकति जोड्न चाहन्छु, 6 दिन अगाडि कुरा राख्न चाहन्छु। पुसको 30 गते यो चाहिँ संवैधानिक परिषदको जो बैठक बस्यो नि, बिहान बैठक बस्यो, कोरम पुगेन। त्यसपछि दिउँसो अध्यादेश लिएर आयो। त्यो अध्यादेशबाट एकाएक फेरि त्यो अध्यादेश लागू कति बेला हुने त्यही दिनमा 2टा ऐन लागू भएर चाहिँ बेलुका साँझ फेरि मिटिङ बस्यो। त्यहाँ 3 जना व्यक्तिहरू चाहिँ बस्नुभयो, प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष। यो 3 जना बसेर चाहिँ जो निर्णय त्यहाँ उहाँहरू बैठक बसे र बेलुका पब्लिकको बिचमा के त भन्दाखेरि कुनै निर्णय भएको छैन भनेर जो सन्देश दिएको थियो। तर के त भन्दाखेरि विघटनको सँगसँगै जो 38 जना अब त्यो पछाडिको करिब 32 जना जो संवैधानिक नियुक्तिहरू भए नि, विभिन्न संवैधानिक हो, त्यसले गर्दाखेरि विभिन्न शङ्का उपशङ्काहरू आएका थिए। तर सर्वोच्च अदालत पनि सर्वोच्च अदालत नै हो। व्यक्तिले त्यो न्यायिक अधिकार अन्तर्गत बाहेक आफ्नो ढङ्गबाट गर्ने कामहरू आफ्नै हिसाबबाट हुन्छ। न्यायिक अधिकार प्रयोग गर्दाखेरिको अवस्थामा हिजोका दिनमा पनि संवैधानिक सर्वोच्चता विधिको शासनलाई कायम गर्ने गरेका थियो, अहिले पनि त्यो हुन्छ। तर के पब्लिकमा के भयो भन्दाखेरि यो जुन क्रियाकलापहरू जो छ त्यो क्रियाकलापले गर्दाखेरि र प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि यो चाहिँ धारा 85 धारा 76 को साथ समेतको प्रयोग गरिकन हुँदै नभएको प्रयोग गरिकन जो उहाँले विघटन गर्नुभएको र त्यही सिलसिलाको त्यही बैठक अनुसार त्यस किसिमको असंवैधानिक कामहरू हुँदाहुँदैको अवस्थामा त्यो संवैधानिक परिषदको बैठकको निर्णय अनुसार नियुक्ति भएका भनिएका व्यक्तिहरू संसदीय सुनवाई हुने अवधि बाँकी छँदैको अवस्थामा प्रदेश सभा विघटन गराएर त्यो 45 दिन नागिसके पछाडिको शपथ ग्रहण खुवाउने खाने काम भयो नि। त्यसले गर्दाखेरि पनि मानिसको बीचमा शङ्का उपशङ्का भएका हुन्। संवैधानिक आयोगमा भाग खोज्नु, कोर्टको खल्तीबाट गएको मानिस त्यहाँ पुगे भनेर उहाँलाई पनि आरोप लगाइएको हो हैन? पदमा न्यायिक पदमा बसेपछि न्यायाधीशको हैसियतले बस्दाखेरिको अवस्थामा उसले संविधान र कानुन छोड्न सक्दैन, छोड्न मिल्दैन। र त्यही व्यक्ति उतापट्टिको चाहिँ एउटा प्रशासनिक हिसाबले चाहिँ प्रधान न्यायाधीशको हैसियतले संवैधानिक परिषदमा नियुक्ति गर्ने काममा जुन जानुभयो नि, त्यसले गर्दाखेरि साथीहरूको बिचमा पब्लिकको बिचमा आशंकाहरू पैदा भए र त्यो आशंकाको सन्दर्भमा विभिन्न यो सेटिङ उपसेटिङ कुराहरू जो आएका छन्। तर के त यसले प्रमाणित के गर्यो भन्दाखेरि योभन्दा अगाडि पनि सर्वोच्च अदालतले चाहे त्यो शाही आयोगको कुरा होस्, शाही आयोगले के गरे त्यो बेलामा त्यस किसिमको हुँदा शाही आयोगकै राजाकै बेलामा पनि सर्वोच्च अदालतले आफ्नो जुन स्ट्यान्ड लिएर चाहिँ संवैधानिक सर्वोच्चता कायम गरेको थियो अहिले पनि यही कायम गरेको छ। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानुनी राजको इस्टाब्लिसको प्रत्याभूतिको रक्षाको लागि सदैव उच्च स्तरमा रहन्छ भन्ने कुरा रहेको छ। यसकारणले गर्दाखेरि संविधान इजलास सर्वोच्च अदालतले जो फैसला गरेको छ, नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक बधाई
हार्दिक हार्दिक धन्यवाद। यस किसिमको जुन कामहरू भएका छन् संवैधानिक सर्वोच्चता र विधिको शासन कायम राख्नको लागि सर्वोच्च अदालतले यो बाहेकको जनताको अरू मुद्दा मामिलाहरूमा पनि यस किसिमको कदम चाल्नको लागि सफलता मिलोस्, निष्पक्षता ढङ्गबाट स्वतन्त्र ढङ्गबाट न्याय दिन सकियोस्। हाम्रो शुभकामना, नेपाल बारको तर्फबाट शुभकामना। होइन, अब सर्वोच्च अदालतले संविधान अनुसार गर्नै पर्ने काम भएको भए त अब यो गर्नै पर्ने थियो होला। यहाँ बधाई शुभकामनाको भन्दा पनि होइन जे छ त्यही होला भनेपछि यसको विपरीत आएको भएछ तपाईँहरू विरोध गर्नुहुन्थ्यो? होइन, त्यस किसिमबाट होइन। कुरा के रह्यो भन्दाखेरि सर्वोच्च अदालतबाट संवैधानिक सर्वोच्चता र विधिको शासन प्रतिकूलमा जान्छ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। हजुर, कता त्यस किसिमबाट त्यो यदि गएछ भने त्यो पिपुलले चाहिँ फेरि अर्को किसिमबाट चाहिँ उसले फैसला त मान्नै पर्छ। संविधान के भन्दछ भन्दाखेरि अदालतबाट दिएको फैसला मान्नै पर्दछ। अब कसरी जान्छ मुलुक, कसरी अगाडि बढ्छ भन्ने कुरा अब संविधान अनुसार अथवा अब पुनर्स्थापित भनौँ होइन, संसदलाई बुझ्ने भाषामा, अथवा पुस्तारकै निरन्तरताको यो संसदले अब सरकार कसरी छान्छ भन्ने विषयमा हामी थप छलफल गर्छौँ। विघटन बदर यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। आदरणीय दर्शकबिन, हामीसँगै रहनुहोला। विघटन बदर यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, आज प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय पुस 5 को निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ र यस पछाडि अब नेपालको राजनीति कसरी अगाडि बढ्छ, संवैधानिक कानुनी दृष्टिकोणबाट अबको बाटो के र यो फैसलामा आखिर के छ भन्ने सम्बन्धमा यतिखेर हामी कुराकानी गरिरहेका छौँ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष शेरबहादुर केसी र चण्डेश्वर श्रेष्ठ दुवैजना हामीसँग अहिले हुनुहुन्छ। यसै गरी हामी केही राजनीतिक दलका प्रभावशाली नेताहरूसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेपाली काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता गगन थापा, नेपाल कम्युनिस्ट पार्टीका नेता देव गुरुङ लगायतका व्यक्तिहरूसँग जोडेर कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। उहाँहरूको टिप्पणी के छ भन्ने बारेमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसैगरी बृहत नागरिक समाजका संयोजक युग पाठक, त्यसैगरी संविधानविद डाक्टर चन्द्रकान्त गेवाली, वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी लगायतका व्यक्तित्वसँग पनि जोडेर हामी कुराकानी गर्छौँ। अब देश कसरी अगाडि बढ्छ भन्ने कुरामा यतिखेर भने शेरबाजी ल अब यो जुन फैसला आजै आएको छ मानिसहरूले यति चाँडै आउला भन्ने अपेक्षा गरेका थिएनन्, अपेक्षाकृत यो चाँडै आएको हो? होइन, मलाई त त्यो जब यो 11, 12, 13 भनेर राख्यो नि, हेर्दा हेर्दै भनेपछि हेर्दा हेर्दै भन्नुको अर्थ त त्यो बसेर गफ गर्ने होइन होइन। त्यो हिजोसम्म एउटा त्यो बस नोटको टाइम दिनुभएको थियो। मलाई लाग्छ 2-3 दिनभित्र यो अहिलेको आजको जुन 15 पृष्ठको एउटा सानो संक्षिप्त फैसला भनेको छ यही नै अधिकारीको भनेर भनेको छ। आजै तयार गरिरहेछ कि केही दिन अगाडिदेखि तयारी त्यो बाहिरको जस्तो यो जुन फ्याक्ट हुन्छ त्यो त फ्याक्ट त सबै कुरा पहिल्यै लेखिन्छ नि, जे भयो। अनि त्यो त अन्तिमसम्म सुन्नु पर्ला नि त दुवै पक्षको बहस होइन। अनि अन्तिमसम्म सुन्दाखेरि फ्याक्ट सबै लेखिसकिन्छ। जसरी यो आएको छ यसको 5 यो जुन छ नि फ्याक्टको 5 सबभन्दा 5 मा नै इम्पोर्टेन्ट छ कि सबै फैसला के हो, यो माथिको विघटन ठिक छ कि छैन भनेर यसैमा लेखिएको छ। त्यसैले गर्दाखेरि होइन, आज 11, 12, 13 भन्नुभयो होइन, आज हामी 11 गति बोल्दैछौँ होइन त। अनि आज भनेपछि त आजबाट तयारी गर्नुपर्ने, अगाडिदेखि नै पूर्व तयारी रहेछ कि सर्वोच्च अदालतको भन्ने नि। त्यो यो अदालतमा बस सक्यो नि, हजुर, बस सकिएर हिजोसम्मको लागि बस नोट पेश गर्न जुन टाइम दियो नि, हजुर, त्यो टाइमभित्र पनि उहाँले त आफ्नो हिसाबबाट सामान्य लगायतका मान्यज्यूले त अध्ययन गरिराख्नु भएको छँदै थियो र त्यसको लागि हिजो बस नोट आइसके पछाडि अरू त्यो प्रिपेरेसन त सबै भइसकेकै थियो। खालि उहाँहरूको निष्कर्ष मात्रै पुग्नु पर्ने थियो, न्यायिक निष्कर्ष पुग्नु पर्ने थियो। त्यो निष्कर्ष आज आएको छ। यो सुगत छैन, किनभने यत्रो इम्पोर्टेन्ट इस्यु हो यो मुलुकको लागि नै। मुलुक रहने नरहने, हाम्रो देशको संविधान रहने नरहने होइन। विघटनलाई सदर गरेर निर्वाचनमा गएको भए मुलुक रहन्न थियो र? सुन्नुहोस् न, यो अब निर्वाचन आयोगले काम गरेर देख्नु भएको छ होइन? ढिलो चाँडो सुन्नु न, निर्वाचन आयोगले काम गरेको छ। ऊ दलको नेतालाई हेरेर बसिरहेको छ निर्वाचन आयोग, संवैधानिक अङ्ग हो नि। उनी सर्वोच्च अदालत हेरेर बस्यो होइन होइन, उसलाई त त्यो इन्ट्री अर्डर केही गरेको थियो नि, पुस 5 बाट के हेरेर बसेको छ, के गरेको छ? एउटा पनि त्यहाँ काम नगरेर बसिरहेको छ निर्वाचन आयोग। को दलको केपीलाई मान्यता दिने कि उसलाई प्रचण्डलाई दिने भनेर ऊ त्यहाँ जोखना हेरेर बसिरहेको छ होइन। त्यसको काम हेर्नुहोस् न। त्यसैले गर्दाखेरि यो ऐतिहासिक फैसला जसरी सर्वोच्चले एउटा आज दिएको छ, यो मुलुकको लागि भने के हामीले
जुन किसिमको सपना एउटा संविधान ल्याएर स्थिर देश बनाउने, स्थिर सरकार बनाउने, स्थिर मुलुक रहने, त्यो राजनीतिक कुरा हो। संवैधानिक दृष्टिकोणबाट हेरौँ त, संविधानको चस्मा लगाएर, संविधानवादको चस्मा लगाएर अझ होइन यो फैसलालाई कुन रूपमा लिने भन्ने चाहिँ महत्त्वपूर्ण होला होइन। राजनीतिक पार्लियामेन्ट अब 13 दिनभित्रमा बस्ने भयो। अब पार्लियामेन्ट भएपछि त जस्तै अब अहिले यस्तो यो कुरै नगर्नुहोस् तपाईँले, यो जसले बस्दैन त्यसलाई त्यो यो संविधान नमान्ने, संविधान विरोधी हो भनेर हामीले भन्नुपर्छ। अहिले धेरै कुरा नगर हामी पोजिटिभ हेरेर राखौँ न। मैले भने चाहिँ प्रतिनिधि सभा डाक्ने हाम्रो संवैधानिक प्रावधान के छ होइन, यहाँ तिनटै सरकारले पनि डाक्न सक्छ, राष्ट्रपतिलाई सिफारिस गरेर, यहाँ पर्यो भने सभामुखले पनि बोलाउन सक्छ भनिसक्यो। बोलाउनु त राष्ट्रपतिज्यूले होइन, त्यो यदि कुनै अटेर गर्यो भने सभामुखलाई पनि भनिसकेको छ। यो परमादेश भनेको त्यो सभामुखले पनि त राष्ट्रपतिज्यूलाई नै होइन, केही गर्नु पर्दैन सिधै। अर्को एउटा बाटो छ। हजुर, यदि प्रतिनिधि सभाको सम्बन्धमा अविश्वासको प्रस्ताव चाहिँ अब त प्रतिनिधि सभा त प्रस्तावना भइसक्यो, अविश्वासको प्रस्तावको सम्बन्ध त्यहाँ जुन आइराखेको छ त्यो विषयमा संविधान सम्मत ढङ्गबाट आएको छ र सभामुखले चाहिँ कल गर्नु पर्यो भने, कल गर्न चाह्यो भने यो अहिले परमादेश अनुसार उसले पनि कल गर्न सक्छ। ल हामी यतिखेर नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका देव गुरुङ, उहाँ चाहिँ प्रतिनिधि सभाका नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट प्रमुख सचेतक पनि हुनुहुन्छ भन्नु पर्यो। अब हुनुहुन्थ्यो केही अगाडिसम्म, अहिले हुनुहुन्छ। देव गुरुङ हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर देवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। देवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आजको सर्वोच्च अदालतको यो फैसलालाई यहाँले र यहाँको दलले कसरी लिएको छ? फैसलाको मूल कपी त अझै पनि पठन ल्याएको छैन हामीसँग छ। फैसलाको मूल कपी हामीसँग छ देवजी होइन, यहाँले पनि हेर्न सक्नुहुन्छ। हजुर, संक्षिप्तमा मिडियाहरूबाट जे जस्तो आइरहेको छ र त्यो हेर्दाखेरि फैसला सही ढङ्गले गरेको छ, ठिक ढङ्गले गरेको छ र यो फैसलाको हामी समर्थन र स्वागत गर्न चाहन्छौँ। हजुर, अब फैसलामा के भनिएको छ भने उत्प्रेषण परमादेश जारी गरेको छ। यो यहाँ हामीसँग दुईजना व्यक्ति पनि हुनुहुन्छ अहिले स्टुडियोमा हामीसँग कुराकानी गरिरहनु भएको छ। नेपाल बार एसोसिएसनका वर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ र पूर्व अध्यक्ष शेरबहादुर केसी पनि हुनुहुन्छ। र यसमा चाहिँ 13 दिनभित्र, अबको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक डाक्नको लागि राष्ट्रपति, प्रधानमन्त्री र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई परमादेश पनि जारी गरिएको छ भनिएको छ होइन। हजुर, अब यहाँहरू त संसद पुनर्स्थापनाको लागि भन्दै सडकमा पनि आन्दोलनमा हुनुहुन्थ्यो। अब प्रतिनिधि सभा बैठक 13 दिनभित्र बसिसकेपछि प्रमुख काम त सरकार गिराउने अथवा नयाँ सरकार बनाउने त हुने होला नि त होइन? अब पहिलो कुरा त पुस 5 गते प्रधानमन्त्रीज्यूले चालेको संसद विघटनको कदम असंवैधानिक कदम थियो र यो असंवैधानिक कदम चाहिँ सच्याउने काम चाहिँ अदालतले गरेको छ र यदि यो कदम निरन्तरतामा गएको भए संविधान नै खारिज हुने स्थितिमा थियो र यो बीचमा संविधानभन्दा विपरीत खालका थुप्रै काम कारबाहीहरू गरिरहेको अवस्था हो। सरकारले स्वयं संविधान असंवैधानिक प्रकारको स्थितिमा पुगेको स्थिति हो। त्यसो भएको हुनाले ठुलो संवैधानिक सङ्कट जो पैदा भएको थियो र यो संवैधानिक सङ्कट पनि एक प्रकारले तत्कालको लागि हल भएको छ भन्ने लाग्छ। त्यसैले मुलुकमा तान्त्रिक गणतन्त्रको जो संविधान छ, यो संविधानमाथि आएको जो खड्गो हो, पुस 5 गतेको संसद विघटनले जुन खड्गो निम्त्याएको थियो र त्यो खड्गो यो संविधानको रक्षा गर्ने कुरा र अब कार्यान्वयनलाई त्यसलाई नियमित प्रक्रियामा लैजाने प्रक्रियामा सदनको सुचारू प्रक्रियाले यो सकारात्मक विकासलाई अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब यो सरकारको निरन्तरताको सम्बन्धमा उठेका प्रश्नहरूमा के हो यहाँहरूको कुरा र यहाँहरूको पार्टी अहिले पनि औपचारिक ढङ्गबाट फुटेको छैन, एकै छ। हुन त दुई खालको एउटा खेमा समूहमा विभक्त भइसकेको छ होइन। यहाँहरूको पार्टीको अवस्था के हुन्छ, सरकारको अवस्था के हुन्छ देवजी? पार्टीको कुराको बारेमा त अहिले निर्वाचन आयोगमा छ। अब निर्वाचन आयोगले विचाराधीनको अवस्थामा हेरिरहेको अवस्था छ। निर्वाचन आयोगले ढिलो चाँडो एउटा सकारात्मक ढङ्गले फैसला गर्नेछ भन्ने कुरामा आशावादी। त्यसकारणले दलको बारेमा चाहिँ निर्वाचन आयोगकै जिम्मेवारीमा रहेको हुनाले निर्वाचन आयोगकै लगाउनेछ
मृत्यु लगाउनु छ भन्ने कुरामा आशावादी छौँ। अनि यहाँहरूले सरकारको सन्दर्भमा हजुर सरकारको सन्दर्भमा अब सदनले सोच्ने कुरा हो, दलहरूले सोच्ने कुरा हो, सरकार कसरी लैजाने, कसरी अगाडि बढ्ने, कस्तो खालको सरकार बनाउने या नबनाउने या ढङ्गले अगाडि बढ्ने भन्ने कुरा दलहरूले सोच्ने कुरा हो। त्यो अब अहिले चाहिँ फर्स्ट अफ अल यो संसदको जीवन्त बनाउने कुरा, निरन्तरतामा लैजाने कुरा नै प्रमुख कुरा हो र चाहिँ संविधानको रक्षा गर्ने कुरा प्रमुख कुरा हो। संविधानको रक्षा गर्ने र संसदलाई सुचारू गर्ने कुरामा यो फैसलाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब पुस 5 गते प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभन्दा केही अगाडि यहाँहरूको समूहले नेकपाभित्रै प्रचण्ड नेपाल समूहले अविश्वासको प्रस्ताव ल्याएका कारणले पनि प्रतिनिधि सभा विघटनतर्फ जानु परेको उहाँले जिकिर गर्दै आइरहनु भएको थियो होइन छ। अब यहाँहरू प्रतिनिधि सभामा अब के अविश्वासको प्रस्ताव लिएर आउनुहुन्छ? होइन, प्रतिनिधि सभामा दर्ता त अलरेडी दर्ता छँदैछ होइन। अविश्वासको प्रस्तावको दर्ता त त्यही बेलामा दर्ता गरिरहेकै विषय छ। त्यसको हुनाले चाहिँ त्यसैलाई कन्टिन्यू गराउने कि के गर्ने भन्ने क्वेसनहरू चाहिँ होला। दर्ता त अलरेडी दर्ताकै रूपमा रहेको चाहिँ छ। हजुर, अब यो सरकारको निरन्तरता हुन्छ अथवा यो सरकार हटेर नयाँ सरकार निर्माणमा लाग्छ प्रतिनिधि सभा? अब सरकारको प्रश्नको बारेमा चाहिँ अब यो संविधानमाथि हमला गरिसकेपछि, संसदमाथि हमला गरिसकेपछि यो सरकारको नैतिकताको आधारमा पनि सरकारबाट राजीनामा दिनुपर्ने हो। दिने नदिने कुरा नैतिकताको आधारमा दिने नदिने कुरा प्रधानमन्त्रीज्यूको कुरा हो, उहाँले सोच्ने विषय हो, अरूले सोच्ने विषय हो भन्ने लाग्दैन। कारणले उहाँ आफैले सोच्नुपर्ने विषय हो। तर देवजी आजै फैसला सार्वजनिक भइसकेपछि प्रधानमन्त्रीज्यूको प्रारम्भिक टिप्पणी आएको छ, अब नयाँ प्रधानमन्त्री खोज्दा प्रचण्ड नेपाल समूह अथवा प्रतिनिधि सभामा रहेका ती राजनीतिक दलहरू मै कहाँ आउने त होला नि प्रधानमन्त्रीको प्रस्ताव लिएर भन्ने टिप्पणी छ उहाँको। हजुर के भन्नुभयो मैले अलि सुनिएन। प्रधानमन्त्रीज्यूले यो फैसला सुनिसकेपछि आजै एउटा टिप्पणी गर्नुभएको छ, अब प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री दिन सक्दैन किनभने हिजोको उहाँको दाबी भनेको पनि 64% मैले नै लिएर बसेको छु, प्रतिनिधि सभाका सदस्यहरूको 64% बहुमत भन्ने उहाँको दाबी। अहिले पनि अब प्रधानमन्त्री छान्नको लागि उहाँहरू असफल हुनुहुन्छ अरू पक्ष र मै कहाँ आउने त होला नि प्रधानमन्त्रीको प्रस्ताव लिएर भन्ने ओलीजीको टिप्पणी छ नि। तपाईँको आवाज चाहिँ कटेर आएको हुनाले राम्रोसँग सुन्नै पाइन खै चाहिँ। देवजी मलाई राम्रोसँग सुनिरहनु भएको छ यहाँले यतिखेर चाहिँ? अब अहिले पुछारको त सुनिया छ। यहाँले प्रधानमन्त्री केपी ओलीजीको पछिल्लो टिप्पणी सुन्नु भएको छ आज यो फैसला सार्वजनिक भइसकेपछि? प्रधानमन्त्रीको टिप्पणीको बारेमा सुन्न पाएको छैन। उहाँले के भन्नुभएको छ भने प्रतिनिधि सभाले प्रधानमन्त्री नयाँ दिन सक्दैन, त्यसपछि सबै प्रस्ताव लिएर मै कहाँ आउने त होला नि भन्ने जुन टिप्पणी गर्नुभएको छ। फेरि पनि आवाज कट्यो। तपाईँसँग कुराकानी हुन सकेन देवजी। अब सत्ता समीकरणका अब के त्यसमै प्रतिनिधि सभा चाहिँ बढी अब सत्ता समीकरणमै लामो समय अल्झेला नि भन्ने मानिसहरूका आशंका छन् नि। हजुर के भन्नुभयो अलि बुझिएन। सत्ता समीकरणमै प्रतिनिधि सभा अलि बढी अल्झेला कि भन्ने आशंका छ नि यतिखेर? अब आवाज चाहिँ सुनिएन, माफ पाऊँ, अब के गर्ने खै चाहिँ। मैले यहाँको आवाज हजुर देवजी मैले यहाँको आवाज राम्रोसँग सुनिरहेको छु। म फेरि दोहोऱ्याएर प्रश्न सोध्ने प्रयास गरिरहेको छु। सत्ता समीकरण हजुर सत्ता समीकरणमै बढी अल्झेला अब प्रतिनिधि सभा भन्ने खालका कुराहरू र आशंकाहरू अहिले बढिरहेका छन्। यहाँले सुन्नुभयो मेरो प्रश्न? देव गुरुङले प्राविधिक कारणले मैले सोधेको प्रश्न हाम्रा दर्शकहरू बुझिरहनु भएको छ, सुनिरहनु भएको छ, तर प्राविधिक कारणले देव गुरुङजीले बुझ्न सकिरहनु भएको छैन। हामी उहाँसँग जोडिएर पुनः कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र वर्तमान अध्यक्ष नेपाल बार एसोसिएसनकै वर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। विघटन बदल यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
विघटन बदर यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछिको अवस्था र यो फैसलामा के छ भन्ने सम्बन्धमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र वर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। शेरबहादुर, त्यसो भए के अब तपाईँले अघि भने जस्तो अब चाहिँ मुलुक संविधान अनुसार कसरी अगाडि बढ्छ त? ल, अब अविश्वासको प्रस्तावकै कुरा गर्ने भने योभन्दा अगाडि दर्ता गरेका अविश्वासको प्रस्ताव संसदमै छ, प्रतिनिधि सभामै छ, 13 दिनभित्र बैठक डाक्ने भन्ने कुरामा केही हुन सक्ला होइन? के हुन्छ त्यसो हो भने? जस्तो अहिले अब यो संविधान ट्र्याकमा आयो, अब के ट्र्याकमा आइसक्यो। आजैबाट भन्नुहोस् न, अहिले यो इफेक्टिभ यही 6-15 भनेर भन्नुभयो नि, त्यतिखेरबाट इफेक्टिभ भइसक्यो। अब संसद बोलाइसकेपछि अब केपी शर्मा ओलीलाई आफ्नो दलले, संसदीय दलले मान्यता दिने कि नदिने, पहिला संसदीय दलको नेता हो नि उहाँ त। उहाँले 76 को म प्राइम मिनिस्टर हुँ, 64% मेरोसँग कमान छ भन्थ्यो, भन्नुभएको छ। त्यो आफ्नो दलले उहाँलाई दलको नेता बनाउँछ कि बनाउँदैन, पहिला त्यो एउटा खुड्किलो छ उहाँको लागि। दलको नेताबाट हटायो भने सक्यो। अब दलको नेता मान्यो भने फेरि कन्टिन्यू भएर बस्छ। अथवा पहिला दर्ता भएको होइन, पुस 5 होइन, त्यो होइन, त्यो विश्वासको त्यो विश्वास त्यो अर्को हो। पहिला दलको नेता हो नि उहाँ त। त्यही त, संसदीय दलको बहुमत प्राप्त दलको नेता प्राइम मिनिस्टर हुनेछ, त्यसले विश्वासको मत पनि लिनु पर्दैन। नेकपाले गर्ने कुरा भयो। अब त्यो पार्टीभित्रको कुराहरू आयो भने नि, कि अब त दलका कुराहरू आयो नि भित्र त। पार्लियामेन्टमा दल छ नि जम्मै, नेकपा, नेपाली काङ्ग्रेस, समाजवादी, आरपिपी सबै छन् नि। अब त्यो दलको फङ्सन हुन्छ, त्यसका आधारमा चल्नुपर्छ र चल्छ। र अर्को के छ भने पार्लियामेन्टमा अब अविश्वासको प्रस्ताव पनि दर्ता भएको छ, पहिल्यै दर्ता भएको छ, त्यो पनि अब अहिले फङ्सनेबल भएको छ, अब आजबाट इफेक्टिभ भएको छ। त्यसमा उहाँले फेस गर्नुपर्छ। उहाँले 138 जना पुगाउनु भयो भने प्राइम मिनिस्टर खाइरहनुहुन्छ, त्यो जुन भोटिङ हुन्छ नि, 138 जना पुगाउनु भएन भने चाहिँ उहाँले छोड्नुपर्ने हुन्छ प्राइम मिनिस्टरसिप। तर अब मलाई लाग्छ यो फैसला आएपछि आजै उहाँले केही न केही मुलुकको लागि यो फैसलामा मान्छु, यो फैसलाले सगर्व मान्नुपर्छ। यो कसैको हार भएको छैन। एकछिन होला केपीजीलाई बडा नमजा लागेको हुनसक्छ, तर डेमोक्रेटिक सिस्टमभित्र उहाँ पनि एउटा तपाईँको के छ भने फेरि आफ्नो जति छन् मान्नेहरू लिएर बाहिर बजारमा हल्लाहरू हुन्छ, बजारका हल्लाहरूलाई कति महत्त्व दिने तै पनि सोध्नुपर्छ प्रश्नको रूपमा होइन? अब यहाँ पुनर्स्थापना भयो भने, प्रतिनिधि सभा विघटनलाई बदर गरियो भने चाहिँ सङ्कटकाल लगाउने तयारी लगायतका हल्लाहरू, जस्तै सुरक्षा परिषदको बैठक बसेका कुराहरू, प्रधान सेनापतिसँगको भेटघाटका कुराहरूमा एउटा हल्लाका रूपमा बाहिर आइरहेका छन् होइन? यो विषयमा चाहिँ म चण्डेश्वरजी तपाईँ कहाँ आएँ, छोटो शेरबहादुरजी कहाँ आउँछु। यो सर्वोच्च अदालतबाट जुन परमादेश जारी भयो नि, उत्प्रेषणको आदेशद्वारा बदर गरेर परमादेश जारी भइसकेपछि अब संविधानको लिगमा गइसकेको छ। संविधानको लिगमा गइसके पछाडि चाहे त्यो सेना होस्, चाहे राज्यका अरू कुनै पनि अङ्ग होस्, संविधानभन्दा नागेर जान सक्दैन र स्वयं सम्मानीय प्रधानमन्त्री पनि त्यो लिगभन्दा अगाडि जान सक्दैन। जुन तपाईँले भन्नुभयो नि आशंका कुरा, सङ्कटकाल लगाएर जाने तयारी अथवा पुनर्स्थापना भयो भने आशंका गर्नु एउटा कुरा भयो, आशंका गर्नु एउटा कुरो भयो, व्यवहार अर्को, यो वास्तविकता अर्को कुरा हुन्छ। प्रधानमन्त्रीसँग न संविधान साथमा छ, न जनता साथमा छ, न न्यायपालिका साथमा छ। होइन, संविधान त छ नि त, संविधानमा सङ्कटकालको व्यवस्था पनि छ, सङ्कटकाल लगाउन सक्ने अवस्था पनि छ, त्यसलाई खैर संसदले अनुमोदन गर्नु अवस्था छ नि त्यहाँ त। सङ्कटकाल लगाउन सक्ने जो पूर्वावस्था लाग्न सक्छ नि, त्यो छैन नि त। उहाँले हिजो के भने हो भने संसदलाई निरन्तरता दिनु, ताजा जनादेशमा नदिनु चाहिँ जनताप्रति घात हुन्छ, किनभने यो सरकारलाई कामै गर्न दिएन। त्यसो गर्नु भनेको अदालतको अवज्ञा गर्नु हो, अदालतको आदेशको परमादेशको अवज्ञा गर्नु हो। उहाँमाथि त अर्को अवहेलनाको मुद्दा लाग्छ, त्यसका त्यो गर्न सक्नुहुन्न उहाँले। त्यसतर्फ हामीले शङ्काको आधारमा गर्ने होइन, त्यसतर्फ लाग्ने होइन। हामी त अब चाहिँ संविधानको लिगमा आइसके पछाडि कसरी स्थायित्व प्रदान गर्ने भन्नेतर्फ लाग्नुपर्छ। तपाईँ हामी चाहे पत्रकारिता होस्, चाहे कानुन व्यवसाय होस्, लाग्दा त्यतै लाग्ने हो। आशंका निवारण त गर्नु पर्यो नि त। कुनै पनि हालतमा सङ्कटकालका हल्लाहरू के आज भोलि नै खुब सुनिन्थ्यो, धेरैले टेलिफोन गरेर सुन्नुभएको छ। अमेरिकाको राष्ट्रपति ट्रम्पले गर्नुभएको थिएन र, यो जितेका बाढीको सम्बन्धमा त भनेको थियो नि, म छोड्दिनँ, म जितेकै हुँ भनेकै थियो नि। त्यो हामी त्यो संविधानले अनुमोदन गरेको फैसलाले के भन्छ भनेपछि हामी जाने होइन त्यसरी। यो फैसलालाई हाम्रो संविधानमै के छ भन्छ भने यो संविधान, यो फैसलालाई नेपाल सरकारले, नेपाली जनताले सबैले मान्नुपर्छ भन्ने फैसला त्यो सर्वोच्चको हाम्रो संविधानमै लेखेको छ कि। त्यस कारणले मलाई लाग्छ यो फैसलाभन्दा बाहिर कोही जान सक्दैन।
प्राइम मिनिस्टर पनि जान सक्नुहुन्न, कोही पनि जान सक्दैन र यो हल्लाका पछाडि नलागौँ, हामी हल्लाका पछाडि जानु पनि हुँदैन। संविधानले त्यो अनुमति दिएको छ कि छैन प्रधानमन्त्रीलाई सङ्कटकाल लगाउने? होइन, त्यो सङ्कटकाल लगाउने त पूर्वावस्था हुन्छ। जस्तो अब तपाईँको द्वन्द्व भयो, डिस्टर्बेन्स हुन लाग्यो, त्यो जे पाएमा जतिखेर पाए संविधान तपाईँको सङ्कटकाल लगाउनु पाइँदैन, त्यो संविधानमै लेखेको छ। त्यो तपाईँको मनका भरमा तपाईँको आफूलाई इच्छा लाग्यो कि सङ्कटकाल लगाउने त्यस्तो होइन। तर आशंका पनि हामीले सोच्नु पनि हुँदैन, किनभने यो संविधानले जे कुरा गरेको छ त्यसलाई लागू हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, त्यो पो कुरा हो अहिले। अब 76 को 1 अनुसार 2 अनुसार बनेका प्रधानमन्त्री र यदि त्यो सकिएन भने 3 अनुसार अथवा 5 अनुसार पनि प्रधानमन्त्रीले विश्वासको मत जित्न सक्नु भएन, ल्याउन सक्नु भएन भने चाहिँ अन्ततः 7 कार्यान्वयनमा आउँछ र प्रतिनिधि सभा विघटन जाने भन्ने। अब अहिले प्रतिनिधि सभामा जुन खालको शक्ति सन्तुलन अब समीकरण बन्ने स्थिति छ, त्यसले राम्रोसँग सरकार दिने नसक्ने परिस्थिति र अन्ततः 5 को बनेको प्रधानमन्त्री जुनसुकै एकजना कोही प्रतिनिधि सभाको सदस्यले आफूमा म बहुमत प्रदर्शन गर्न सक्छु भनेर दाबी गर्यो भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ र विश्वासको मत ल्याउन सक्नु भएन भने उहाँले पनि भने विघटनतर्फ जान्छ। त्यो स्थितिमा पुग्ने खालको परिस्थिति पनि छ, संसदभित्रको सत्ता समीकरण पनि भन्छन् नि होइन। अहिलेको अवस्था भनेको अब जुन प्रधानमन्त्रीज्यूको कदम असंवैधानिक ठहर भइसके पछाडि, प्रमाणी जारी भइसके पछाडि, हाउस रिइन्सेट भइसके पछाडि प्रधानमन्त्रीज्यूको ड्युटी के त भन्दाखेरि प्रतिनिधिसभा बोलाउने र धारा 100 अनुसारको विश्वासको मत लिने। उहाँले विश्वासको मत लिन सक्नुभयो, उहाँ निरन्तरता पाउनुहुन्छ। होइन, उहाँले विश्वासको मत लिन सक्नु भएन भने उहाँले छोड्नुपर्छ र अनि फेरि धारा 76 अनुसारको एक्सर्साइज हुन्छ र धारा 76 अनुसारको एक्सर्साइज हुँदाखेरिको अवस्थामा दलहरूले पुनर्स्थापना भयो भनेर मातिने अथवा प्रधानमन्त्रीज्यूले चाहिँ विघटन गरेको म असफल भएँ भनेर चाहिँ एउटा प्रश्न अघि पनि तपाईँलाई मैले सोधिसकेँ, दुई पटक फेरि दोहोरिएर मलाई यहाँ सोध्नको लागि आग्रह पनि आइरहेका छ हाम्रा थुप्रै दर्शकहरूबाट होइन। यहाँ के आइरहेको छ भने 13 दिनभित्र प्रतिनिधि सभाको बैठक डाक्नुपर्ने स्पष्ट लेखे पनि राष्ट्रपतिले डाक्ने हो प्रतिनिधि सभाको बैठक, प्रधानमन्त्रीको त्यसमा सहमति चाहिन्छ। उहाँहरू 2 जनाले चाहनु भएन भने हुन त तपाईँहरूले अघि भनिसक्नुभयो अग्निप्रसाद सापकोटालाई पनि त्यहाँ सभामुखलाई पनि त्यो अधिकार आदेश गरे, परमादेश जारी गरेको छ त्यहाँ। तिमी 3 जना त्यसो भए एउटा कुरा राष्ट्रपतिज्यूले चाहनु भएन प्रतिनिधि सभाको बैठक डाक्न, प्रधानमन्त्रीज्यूले चाहनु भएन भने के एकल ढङ्गबाट प्रतिनिधि सभाका सभामुखले चाहिँ डाक्न सक्नुहुन्छ? सुन्नु न, यहाँ मलाई लाग्छ त्यो यो हामी अहिले नसोचौँ, किनभने उहाँ संविधानभन्दा बाहिर जान सक्नुहुन्न प्राइम मिनिस्टर, राष्ट्रपति पनि जान सक्नुहुन्न के होइन। सुन्नु न, त्यो हिजोको कुरा छोड्नु छ भने विघटनको त होइन, हिजोको कुरा छोड्नु छ भने होइन, हामीले त्यो कल्पना गर्न हुँदैन। अहिले त कल्पना गर्नु स्पष्ट भनिदिनुहोस् न, कल्पनै गर्न नसक्ने कुरा नि कल्पना होइन। उहाँले संविधान सापकोटा सभामुखले प्रतिनिधि सभाको बैठक डाक्न सक्नुहुन्छ? अघि तपाईँले त्यो सक्छ, यहाँ तपाईँलाई भनेको छ कि त्यस कारणले त्यो अग्निप्रसाद सापकोटालाई पनि आदेश गरेको छ नि। भनेको राष्ट्रपतिले चाहनु भएन भने प्रधानमन्त्रीले चाहनु भएन भने पनि सभामुखले बैठक डाक्न सक्नुहुन्छ? यो फैसलाले त्यो गर्न सक्नुहुन्छ। 13 दिनभित्र प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूले यदि हाउस बोलाएन भने उहाँका विचाराधीन रहेको विषयहरूको सन्दर्भमा हाउसमा चाहिँ सभामुखज्यूले चाहिँ आफ्नो प्रक्रिया सञ्चालन गर्न अगाडि बढ्न सक्छ नि त, उसले त सक्छ नि त। यो स्पेसल भन्नु किनभने यस्तो छैन नि संविधानमा व्यवस्था त, त्यो संविधानमा त क्याबिनेटले सिफारिस गरेर राष्ट्रपतिले बोलाउनु परेको छ नि। यो किन भन्यो भन्दाखेरि त्यो कुरा उठाएको थियो नि त्यहाँको निवेदकको वकिलहरूले भनेको थियो कि भोलि पुनर्स्थापना सुन्नु न भने उठेकै कुरा हो, पुनर्स्थापना भएपछि पनि हाउस बोलाउँदैन प्राइम मिनिस्टरले के गर्छ भनेपछि अग्नि सापकोटाको वकिलहरूले सभामुखको वकिलहरूले नै भने कोर्टले अर्डर गर्नु पर्यो। यो यस्तो कुराहरू उठायो निवेदकको वकिलले, त्यसकारणले कोर्टले अर्डर गरेर डेट फिक्स गर्दै भन्यो। संवैधानिक प्रावधान त्यो छ, त्यसकारणले सिफारिसमा राष्ट्रपतिले गर्ने बैठक डाक्ने भन्ने छ। अब यो परमादेशले फैसलाले त्यो संवैधानिक प्रावधानलाई परिवर्तन गरेर अनि सभामुखले बोलाउन सक्नुहुन्छ त? सुन्नु, परिवर्तन गरे होइन कि यो जुन उहाँको निवेदकको वकिलहरूले उठायो नि त्यसलाई पनि सम्बोधन गर्यो भने के तपाईँको रिट निवेदकको वकिलहरूले उहाँले हाउसै कल गर्नु न भोलि यदि प्रतिनिधि सभा आइसकेपछि त्यतिखेर के गर्ने भनेर क्वेसन उठाएको प्रश्न हामीले अहिले गरिरहेको। अनि अघि सापकोटाको लयरहरूले त्यो होइन एउटा डेटै दिएर हाउस कल गर भनेर भन, त्यो आधारमा भनेको थिएँ कि माग गरेको। त्यस कारणले 13 दिनभित्र मलाई लाग्छ त्यो हुँदैन। मैले त प्रावधानको कुरो गरेँ, स्पष्ट हुन चाहे प्रधानमन्त्रीले चाहनु भएन राष्ट्रपतिले चाहनु भएन भने पनि प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले बोलाउन सक्नुहुन्छ बैठक। उहाँलाई पनि विपक्षी बनाइएको छ र उहाँलाई पनि परमादेश जारी भएको छ। अनि यस्तो मलाई लाग्छ यो किनभने अब प्राइम मिनिस्टरले यत्रो अन्तमा त्यसो भए शेरबाजीले अन्तमा त्यसो भए अबको के हाम्रो नेपालको संवैधानिक बाटो चाहिँ
अगाडि जाने बाटो स्पष्ट भयो? हामीले स्वतन्त्र न्यायपालिका भन्ने जुन हुन्छ नि डेमोक्रेटिक सिस्टमको सेफगार्ड त्यो पायौँ हामीले। आज यो प्रुफ भएको छ 72 को संविधान नयाँ बनेपछि अबको राजनीति कता जाने भन्ने कुरामा संविधानको आलोक त्यहाँ परेको हो, प्रकाश आयो भनेको अब त्यो बाटो हिँड्छ मुलुक भनेर त्यो त दलको डिसिजन हुन्छ, दलले के गर्छन् त्यो मेरो जिम्मेवारी होइन, होइन। संविधानले चाहिँ निर्दिष्ट होइन, गरेको संविधानले अब दललाई जिम्मा दियो के? संविधानले बाटो देखाइसकेको छ। अब त्यो प्रब्लम, अब फेरि प्रब्लममा जानु भनेको संविधान बमोजिमको जानु हो। ल संविधानबाट नागेर अगाडि जान सक्दैन। देश संविधान अनुसारै चल्ने भनेर संविधान बनाएको हो भने संविधान अनुसारै चल्नुपर्छ र त्यसै अनुसार चल्दाखेरि कहाँ कहाँ कमी कमजोरी हुन्छ त्यो सच्याउँदै दलहरूले आफूलाई सच्याउनुपर्छ, दलहरूले पनि आफूलाई सच्याएर अगाडि बढ्नुपर्छ। ल हुन्छ, र त्यसो गर्नका निमित्त देश संविधान अनुसार कानुन अनुसार विधिको शासनलाई कार्यान्वयन गर्नको लागि तपाईहरू जस्ता वरिष्ठ अधिवक्ता ज्यूहरूले पनि आफ्नो ठाउँबाट योगदान पुर्याउनु हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद। धन्यवाद एभिन्युज टेलिभिजनलाई। हस्, विघटन बदरको यो विशेष श्रृङ्खलामा यतिखेर हामीले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र वर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठसँग कुराकानी गऱ्यौँ। अब हामी संविधानविद डाक्टर चन्द्रकान्त गेवाली, त्यसै गरी दिनेश त्रिपाठी लगायत थुप्रै नेताहरूसँग, राजनीतिक दलका प्रभावशाली नेताहरूसँग पनि जोडेर उहाँहरूको टिप्पणी पनि हामी सुन्ने प्रयास गर्छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।